हेलो एभ्रिवान्स नमस्कार। आज पनि तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। नेपालमा टिकटक ब्यान्ड भएसँगै धेरै जसो साथीहरु अहिले VPN युज गरेर टिकटक चलाइरहेका छन्। नेपालको नेटवर्कबाट टिकटक ब्यान्ड भए पनि DNS चेन्ज गरेर अथवा VPN युज गरेर भए पनि धेरै जसो साथीहरु टिकटक चलाइरहेका छन्। म केही दिन अगाडि VPN युज गरेर टिकटक कसरी चलाउने भन्ने कुरो पनि भनेको थिए भिडियोमा। तपाईहरु हेर्नुभयो कि हेर्नु भएन? यदि तपाईहरुलाई आउँदैन भने युज गर्न आउँदैन भने त्यो भिडियो हेर्नु होला। र आज चाहिँ म तपाईहरुलाई VPN युज गरेर टिकटक चलाउँदा फाइदा कि बेफाइदा र DNS चेन्ज गरेर टिकटक चलाउँदा फाइदा कि बेफाइदा म सबै कुरो यो भिडियो मार्फत भनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै कन्टेन्ट ल्याउने गर्दछु। त्यसकारणले च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गर्नु होला। आउनुहोस् विषयतर्फ लागौँ है त। साथीहरु VPN को मतलब रहेको छ, VPN को फुल फर्म रहेको छ भर्चुअल प्राइभेट नेटवर्क भन्ने रहेको छ। यो चाहिँ तपाईहरुले आफ्नो परिचय नखोल्ने गरी तपाईहरुले केही सोशल मिडिया अथवा केही एप्सहरु अथवा केही पनि तपाईहरु आफ्नो परिचय नखोल्ने गरी प्राइभेसी तरिकाले तपाईहरु यदि चलाउन चाहनुहुन्छ भने यो एप्स को प्रयोग गर्दा हुन्छ। अदरवाइज तपाईहरुले यो एप्स नचलाउँदा हुन्छ। यो एप्सले तपाईहरुको मोबाइलमा टिकटक त चलिहाल्छ, तर तपाईहरुको मोबाइलबाट तपाईहरुको पर्सनल भिडियोहरु हुन सक्छन् अथवा पर्सनल डाटाहरु हुन सक्छन् र तपाईहरुको बैंक एकाउन्टको खाताहरु त्यही मोबाइलबाटै चलिरहेको हुन्छ होला। त्यस्तो तपाईहरुको मोबाइलमा छ भने तपाईहरु यो VPN प्रयोग नगर्दा हुन्छ, किनकि यो VPN युज गरेपछि तपाईहरुको मोबाइलको नेटवर्क नेपालको नभएर कुनै पनि अर्को देशको नेटवर्क हुन जान्छ र तपाईहरुको एकाउन्टबाट केही पैसाहरु काटिन्छ। त त्यो पैसा कसले काट्यो, कसले लग्यो, कुन खातामा ट्रान्सफर भयो, कसरी भयो भन्ने कुरो नेपाल सरकारले पत्ता लगाउन सक्दैन र तपाईहरुको मोबाइलबाट डाटा डाउनलोड गरेर डाटा लिएर तपाईहरुको पर्सनल भिडियोहरु हुन सक्छन्, पर्सनल डाटाहरु हुन सक्छन्। त्यो सोशल मिडियामा अपलोड भयो भने पनि तपाईहरुको त्यो भिडियो कसले अपलोड गर्यो र कहाँबाट अपलोड गर्यो भन्ने कुरो केही पनि पत्ता लगाउन सक्दैन। त्यसकारणले VPN युज गरेर तपाईहरुले टिकटक नचलाउनु होला। क्षणिक रमाइलोको लागि यो VPN प्रयोग नगर्दा राम्रो हुन सक्छ। केही दिन तपाईहरु पर्खनुस्, सायद सरकारले टिकटक ब्यान केही दिनको लागि मात्र भनेको छ। यो के थाहा, केही दिनपछि यसको नियमहरु सुधार गरेर यसको गाइडलाइनहरु, यसको नियमहरु, कस्तो भिडियोलाई हटाउने र कस्तो भिडियोलाई राख्न पाइने भनेर यसको नियम सुधार गरेर सायद नेपाल सरकारले फेरि टिकटक फुफा गर्न सक्छ, चल्ने बनाउन सक्छ। तर तपाईहरु हटार गरेर VPN युज गरेर चाहिँ तपाईहरुले टिकटक नचलाउनु होला। हाम्रो काम भनेको तपाईहरुलाई यसरी गर्नुस्, यसरी गर्नुस्, उसरी गर्नुस् भन्ने मात्र हैन, त्यसको समस्याको समाधान र समस्या के आउँछ, कस्तो के गर्दा राम्रो हुन्छ भन्ने जानकारी पनि हाम्रो दिने कर्तव्य हो। त्यसकारणले म तपाईहरुलाई आज यो जानकारी दिएको छु। तपाईहरुले यदि आफ्नो मोबाइलको DNS चेन्ज गरेर चलाउनुहुन्छ भने टिकटक त्यो पनि नचलाउन म अनुरोध गर्दछु, किनकि तपाईहरुले त्यो DNS प्राइभेट DNS अन गरेर चलाउनुहुन्छ भने तपाईहरुको टिकटक त चलिहाल्छ, तर त्यसमा भएको whatsap भयो, इन्स्टाग्राम भयो, फेसबुक भयो, मेसेन्जर भयो, त्यस्ता सामाजिक सञ्जालहरु कुनै पनि चल्दैनन्। त्यसकारणले तपाईहरु DNS प्रयोग गरेर पनि तपाईहरु टिकटक नचलाउन म विनम्र अनुरोध गर्दछु। यदि तपाईहरु DNS प्रयोग गरेर पनि चलाउन चाहनुहुन्छ भने, यदि तपाईहरुको मोबाइलमा कुनै पनि प्राइभेट डाटाहरु, कुनै पनि प्राइभेट भिडियोहरु छैन भने तपाईहरुले DNS प्रयोग गरेर कसरी टिकटक चलाउन सकिन्छ भन्ने कुरो यो भिडियो हेर्नुहोस्।
यदि तपाईहरुसँग दुईटा मोबाइल छ भने एउटा मोबाइलमा तपाईहरुले टिकटक मात्र चलाउने र अर्को मोबाइलमा अरु डाटाहरु चलाउने खालको यदि तपाईहरुसँग मोबाइल छ भने तपाईहरुले DNS प्रयोग गरेर पनि तपाईहरुले टिकटक चलाउन सक्नुहुन्छ। DNS प्रयोग गरेर कसरी टिकटक चलाउने म तपाईहरुलाई सिकाउँछु है त। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईहरुको मोबाइलको सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि सर्च बार यहाँ रहेको छ। सर्च बारमा क्लिक गर्नु होला र तपाईहरु यहाँ DNS भनेर सर्च गर्नुभयो भने प्राइभेट DNS भनेर यहाँ आउने गर्दछ। प्राइभेट DNS मा क्लिक गर्नु होला र तपाईहरु यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ तल देख्न सक्नुहुन्छ यो DNS प्राइभेट DNS भनेको छ, त्यसमा क्लिक गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ अफ अटो भनेको छ र सबभन्दा तलकोमा तपाईहरुले टिक लगाउनु होला। तपाईहरुको मोबाइलमा अफ छ भने यसरी तपाईहरुको मोबाइलमा अफ छ भने तपाईहरु यहाँ DNS मा क्लिक गर्नु होला र डाइरेक्ट यस्तो आइहाल्छ। यस्तो यदि तपाईहरुले कुनै दिन अगाडि नै गर्नुभएको छ भने पनि तपाईहरुकोमा मोडिफाई गर्ने अप्सन आउँछ र तपाईहरु मोडिफाई गरेर dns.google भनेर यहाँ टिक लगाइदिनु होला राइट टिकमा। अनि तपाईहरु ब्याक गएर तपाईहरुले टिकटक मजाले चलाउन सक्नुहुन्छ। यसरी तपाईहरु DNS प्रयोग गरेर पनि टिकटक चलाउन त सक्नुहुन्छ। तर मेरो भनाइ चाहिँ हतार नगर्नुस्, केही दिन पर्खनुस्। या तपाईहरुको लागि टिकटक जस्तै अरु धेरै प्लेटफर्महरु रहेका छन्, जस्तै युट्युब सर्ट्स भयो, इन्स्टाग्राम रिल्स, फेसबुक रिल्स भयो, धेरै एप्सहरु रहेका छन्। टिकटक मात्र त्यस्तो एप्स नभएर धेरै त्यस्ता एप्सहरु रहेका छन्। इन्डियन एप्स तपाईको मोज छ, धेरै एप्स रहेका छन्। त्यसकारणले यो टिकटककै पछि चाहिँ अहिलेको लागि तपाईहरु नलाग्न म विनम्र अनुरोध गर्दछु। भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै कन्टेन्ट ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय नेपाल। हजुरको दिन शुभ रहोस्।